Namaste. Welcome to the discussion series of the text Is Nepal Small by Lakshmi Prasad Dakota. In this text, we will be discussing about Is Nepal really small? In what sense can we call Nepal a small country? Or in what sense can we call Nepal a bigger country? This is a matter of discussion in this text. Let's briefly talk about Lakshmi Prasad Dakota. Who is he? Where was he born? Lakshmi Prasad Dakota was born in November 12, 1909 and died in September 14, 1959. He is a Nepali poet. He is renowned as Mahakavi, or he is titled as Mahakavi. His parents, Pandit Til Madhav and mother Amar Raja Lakshmi Devi, was his parents. He was appointed as the Minister of Education by the first democratically elected government of Nepal in 1957. He educated in Trichandra College, Kathmandu, which was affiliated with Patna University in the ancient times. In 1958, he was diagnosed with cancer, and a year later, he passed away. Today, we are going to discuss the text, Is Nepal Small? And here, for your consideration, and based on many of your requests, we have tried to relate this text in Nepali. In Nepali, we call this text as Is Nepal Small? Ke Nepal Sano Cha? The concern we will focus on. So, let's start the text with further detail in Nepali language or transcription. We believe this reading will really help you to understand the gist of the text, particularly for the Nepalese learners and readers. The text goes like this. Ke Nepal sano cha? Nepal. Sundar Shant Vishal. Maile afaile ek din lekhthe. Vishal ko bhavana kasari aayo ma bhanna sakdina. Bhumandal ka naksha paltaunus ra hernus ta Nepal ko parimaan katro cha. Yo sano bhut महासागरमा त्यसै फैलिए जस्तो देखिन्छ. यो सानो टुक्रा हिमालय पहाडको रेखामा सानो कोठा जस्तो लाग्दछ. कति देश र जातिले यसको नाम नै सुनेका छ होइनन्. यो शान्तिको हरियो राजधानी पृथ्वीको सानो प्यारो टुक्रालाई अगाडि बढेर देखाउनुभन्दा आफूलाई छिपाउनुमा ज्यादा बढी रुचि देखाउँदछ. त्यसलाई एकान्त मन पर्दछ. संसारको कच्चा घमासानमा पसिना काडी हिंसा लिनुभन्दा ध्यान र ज्ञानको गङ्गातिर हिम गिरिशील शिला त्यसलाई ज्यादा मन पर्दछ. आधुनिकतामा जिज्ञासा राखे तापनि यो प्राचीनको पुजारी हो. आजसम्म लुकामारी खेलेर हिजोको सुनौलो प्रभावको सपना देख्न चाहन्छ. सानो छ तर स्वर्ग छ. अल्प छ तर आँखो छ. खुट्टा छ तर आफै एउटा विश्व छ. दूर छ तर दूरताको दिव्य जादु छ यसमा. यो महाभारतको मुटु फेला पार्ने थोरै छन्. किनकि यो पर्वत स्थानको भित्र गहिराईमा छिपेको छ. हिरा सानो हुन्छ, मोती सानो हुन्छ, मणि सानो हुन्छ, मिष्ट भाषी निर्मल शिशु सानो हुन्छ, आँखाको नानी सानो हुन्छ, मुटुको केन्द्रको झल्का झन् सबैभन्दा सानो हुन्छ. यो पृथ्वीको सानो शिरबिन्दु नै होस् तर ओमकार बिन्दु झै परमानन्द घनीभूत छ. सानो भनेको के, ठुलो भनेको के? यो दुनियाँमा तारालाई ठुलो भनौँ भने
अनन्त आकाश झुन्किरी जस्ता देखिन्छन्। बालुवाका दानालाई सानो भनौँ भने एक कणमा सूक्ष्मदर्शी यन्त्रले र विज्ञानले विश्वको झिलिमिली जादु गरी देखाइरहेका छन्। संसारमा सानो र ठुलोको दुई दृष्टिकोण भेद छन्, एक भौतिक एक आध्यात्मिक। नेपालभन्दा चीन ठुलो, कसैले मलाई भन्यो भने त मलाई मान्छेभन्दा हात्ती ठुलो भनेको सुन्दा हाँस्न मन लागे जस्तो लाग्छ। माटोको परिमाणले खेत ठुलो म भन्दिनँ, त्यसको गुण, अवस्था, उब्जनी र भावुक भावले अथवा भावको कसिले मात्र। ब्रिटिस म्युजियमका लर्ड मेगौलीले निकालेका सबै पुस्तकहरूको डङ्गुरभन्दा कालिदासको शकुन्तला धेरै जस्तो ठुलो लाग्दछ। तत् नेपाली हुनु पढ्नु, हाम्रा ठिटा लेखक कनी कुथी बोक्रा लेख्छन् भने नाक ठाडे मिजासको अङ्ग्रेजी बाघ चस्मा लगाएर भन्दछ, मलाई रुनाको अवकाश नभए पनि दयाको भावले त्यस्ताको देखासेखी उल्टो पाखण्डीपन हेर्न मन लाग्छ। अङ्ग्रेजी लवजहरू उपर सूर्य नअस्ताउँ, तापनि म नेपाली शब्द त्यो जादु पाउँछु। जो ग्रीष्म गरम विदेशबाट फर्किँदा शीतल झरनादार पहिलो चढाउको पहाडी वनमा प्रथम स्वागतवासी मधुर हावाको लहरसँग कोहो कोहो को सौन्दर्य संसारमा नवजात प्रश्नका साथसाथै नेपाली वनको फुट्दो सुगन्धमा मिसाएर आउँदछ। सेक्सपियर, मिल्टन, गोटे आदिका कल्पना र महाकाव्यहरूभन्दा मलाई नेपालको पहाडको सरल भाव बिहानी व्याकरण विरोधी हृदय निनान्दी प्राकृतिक कविता धेरै आनन्द हुने र दिने हुनेछ। वाल्ज सुन्न चाहन्न तर पहाडको सानो कुनामा झोपडी बनाएर बसन्त कोकिल झैँ कता कताबाट तिन तारे सारङ्गी बोकेर झुलुक्क देखा पर्ने गाइनेको रानी भनेमा सुन्न चाहन्छु। विदेशले कति घिचाएको छ हामीलाई, हामी अरूको नक्कल मातृभाषाका शब्द तोडफोड गरी ककनो झोक्कामा रवाब देखाउन चाहन्छौँ। यद्यपि हामीलाई प्रकृतिले यस्तो सङ्गीत सरल मुख र नासिका दिएको छ जो अरूको दोषी रवाबले कहिले नक्कल गर्न सक्दैन। अङ्ग्रेजीका लवज र टोनमै केही यस्तो छ जो हृदयमा खिर्खिर आउँदछ, जो तारामा मिल्दैन तर किरिङ मिरिङ गर्दछ। अप्राकृतिक नक्कलीपनमा रवाफ राख्न खोज्नका प्रवृत्तिले हामी अरू स्कुलले ठिटाको कम्ती छु भन्ने भाव पोषण गर्दछौँ भन्ने स्पष्ट देखिन्छ। कोही हिन्दी भन्दछन्, कोही बङ्गाली भन्दछन्। म भन्दछु निला पहाडको प्राकृतिक भाषा, झरनामा घुसेको मिठो लवज, हिमालयको झल्का पसेका शब्द र अमर बलिहरू ढल्केका वायुमात्रा, चराचुरुङ्गीहरूसँग उड्ने र बोल्ने अक्षरहरू मेरो भाषा ज्यादा नफैलेको होस् तर मेरो इन्द्राणीको झरना यही हो। सानो मिठो शान्त सुगन्धी अनुपम, बस मेरा निम्ति त्यही हो नेपाल। यहाँ वाग्नर कोदाली खेलिरहेका छन्, शेक्सपियर हलो जोतिरहेका छन् अथवा शेक्सपियर हलो जोत्दा हुन्, टाइसन र टर्नर भेडा चलाउँदा हुन्, सोक्रेटिस गुफामा घोत्लिरहेका होलान्, कालिदास असारको पन्ध्रमा धारा प्रवाह गीत गाइरहेका होलान्, म कहाँ सन्डोले दाउरा भारी बोकेर ल्याउँछन्, मेरो वनमा हेलेन किलरहरू गीत गाउँछन्। यहाँ कति सावित्रीहरू छन् जसका कथा संसारले सुनेकै छैन, यहाँ कति साहित्य छ जो लेखिएकै छैन न लेखिने छ। नालाहरूका प्राकृतिक वेद बुझ्ने आजकल कति हृदय होलान्, यहाँका सूर्योदयका सुनौला दृश्य कान्तिपुरीमा के जान्ने छैन, के साना चराहरू हृदय आकाशमा अमर बेली कुञ्ज बोल्दैनन्,
के गुलाब को छाती बाट टिपे रजनी रजनी धनीभूत मोती दाने शीतलब जस्ता प्रेम का कण जो मित्र खदलिदो ओइरहेका के ती साना छन्? सच्चा आर्य भावनालाई जसलाई भनिन्छ त्यस्ता मानवहरू उत्पादन गर्न सक्ने र हर हमेशा हृदयमा देव संस्कार जागरण गर्ने बागमती तुइन तरल निर्मल शिशु तरङ्गहरूको मनोहर कल कल कलले पवित्र शैशव अवस्थाको शान्त सरल भाव प्रवाहमा खिलाएर राख्ने भूमि यदि संसारमा कुनै छ भने त नेपाल र नेपाल छ। किनकि यहाँ कारखानाहरूको धुवाले दूषित वायुमण्डलमा सभ्य माकुराको जालो जस्ता तरङ्गहरू खेल्न पाउँदैन। यहाँ प्रशस्त शैशव नवीन खोज र त्यसको जादु नेपाली हृदय नेपाली हावाका हावाको र खानी खानपिनका असरले गर्दा सच्चा आर्य भावहरूको स्पन्दन र आर्य सपनाको सजीव छ र अरू देशमा मैले कहिले पनि भावुक निर्मल्य सरलता पाउन सक्दिन। यहाँका पुरुष मनुष्यलाई मनुष्यको दृष्टिले हेर्दछन्। सभ्य मानी देशहरूमा मनुष्य मनुष्यलाई हिंसक जन्तुको दृष्टिले हिंसक जन्तुलाई हेर्ने हेर्दछ। जो नेपाली होइन र नक्कलपन चाहन्छ उसलाई सरलता राम्रो लाग्दैन। पहाडका शिशुहरू सन्तोष अनुभव गर्छन्। मैदानका ताजा मगजहरू खाली सन्तोषमा उम्लिरहेका छन्। जहाँ नेपाली नजर देवता देख्दछ त्यहाँ अरूको नजर ढुङ्गो देख्दछ। प्रकृतिमा ईश्वर लीला देखेर स्वदेशी हृदय गदगदाउँछ। त्यहाँ विदेशी खाली विज्ञानको अध्ययारो बुलबुलैभित्र पस्दछ। यहाँ ईश्वरका झल्का झल्की जतातै छरिएका छन्। ज्ञान विवेकको अधेरीमा पाइन्न। विज्ञानभन्दा ज्ञान मूल्यवान छ। मान्छे जन्म अन्ध यन्त्र लगाएर अन्ध विवेक र बोक्रे नियम पत्ता लगाउनमा आफ्नै गौरव सम्झिँदैन। अन्धविश्वास भन्नाले आफ्नो अन्धविश्वास उप आँखा चिम्लिरहेको रहेछ। तर हाई हाई नेपाली हृदय, तँभन्दा सुन्दर शान्त सजीव कुरा संसारमा के होला? म त्यहाँ सब चिज पाउँदछु। जहाँ जीव पाए थिए त्यहाँ मेरो आत्मा जागृत भएर मानव जीवनको जादुका निम्ति आँखा खोलेर उठ्यो। म त्यही मानव संसारको सम्पूर्णता देख्दछु। म केही सौन्दर्यको चिज देख्दिन जो म नेपाल संसारमा पाउन्न। त्यो हिमालको पवित्र जादु नेपाली माटोको मूर्ति जो मै हुँ, जो स्वर्गको झिल्काले घिचिचाएर जीवन भन्ने ज्योतिले सजीव भएर जोगिथ्यो, यो मनुष्यलाई नेपालमा अनन्त छ। यहाँ पृथ्वी मण्डलमा हुन सक्ने भएका समस्त चिजहरूको सूक्ष्म प्रतिबिम्ब टनाटन छ। हिउँदको दृश्यमा ध्रुव प्रदेशको नमुना, ग्रीष्म वर्षाको दृश्यमा नैसर्गिक मूलहरूको नमुना यही नजर सामुन्ने छ। यही सब आवाह पाइन्छन्। यही छन् बेबिलोनका ह्याङ्गिङ गार्डन, झुलन बाग। यही छन् 300 नायग्रा फल्स, चिनको पर्खाल, सात आश्चर्यमा गन्नेले यी नेपाली किनाराका महान पर्खालमा चमत्कार नदेख्नु नेपाली नहुनुको अन्धता हो। चाँदीको झल्झलाउँदो गौरी शङ्कर महल नजर सामुन्ने नै छँदैछ। यहाँ के छैन? मलाई आश्चर्य लाग्छ, के छैन? स्वर्ग यसै माथि छ, नर्क यसै तल छ, परमेश्वर यही दिन भरि मानव आत्मा वरिपरि आकाशको अनन्तमा विशाल नक्षत्रहरू यसकै अगाडि जुनकिरी झैँ नाचिरहेका छैनन्? तब म फेरि दोहोऱ्याउँछु, यहाँ के छैन? स्वर्गको चमत्कार ती पृथ्वीको परिपूर्णता। मैदानी देश चट्याङ लाग्दो हुन्छ, यहाँ आँखालाई शीतलता केही पाइन। जता हेरे उस्तै कति निचा कलात्मक चुनाव, चित्रात्मक रेखाहरू, रङ र छाया र फाहरू
शिखर लहरका झ्याम हाट पृथ्वी नै हर्षाई उम्लिएर चुलिँदै चुलिँदै स्वर्ग छोएर टुप्पोमा सुनौ मुस्कुराहट दिएर हाँसिरहेकी पाटा छवि छाया वनको मिरमिरे मधुर निलीमा यो मिठास र मोहनी मैदानमा पाइन मैदान बोधो छ एक नासे लाटो जस्तो मैदान चित्रकार लिन सक्दैन त्यस वीरको भुइँ जस्तो हुन्छ जसबाट सच्चा तस्विर झिकिदिएको छ तर पहाडी देशको चस्मामा विभिन्नताको मधुरी छ यहाँका रङ गाढा छ गाढा रसिला छन् यहाँ सूचनात्मक छ जो कविता र सङ्गीतको मुटु हो यहाँ जीवन एक गाढा सडक देखिन यहाँ औपनिवेशिकता छ कतै उचाइ कतै निचाइ चढ्नको जादु हेर्नको मोहनी सुन्नको मधुर्य भारत मैदान पहाडको माटोले उब्जनीको सेकीसम्म गर्दछ तर रित्तो पट बिछ्याए जस्तो मात्र लाग्छ अथवा मात्र छ यहाँ हर एक पटमा सच्चा चित्रकारी छ एक पहाडका कुनामा बसेर हेर्नु दुई तिन तर्फ दृष्टि दिँदा उही ठाउँमा दुई तिन दिन संसार देखिन्छ म कहिले हेर्दै हेर्दै देखिरहेको छु एउटै पहाडमा चार किसिमका चित्रहरू छाया घाम सिमसिमे पानी र कुहिरो जुन नेपाली जस्तै शिष्य सिलानी छन् यसमा यस्ता सौन्दर्यका विभिन्नताहरू रङदार छन् जहाँ एक पहाड एउटा सजीव दुनियाँ छ र चरा मृग बाघहरूले परिपूर्ण संसार जसलाई हेर्दा मानव मुटु चित्र त्रासले टुक्क फुल्दछ जहाँ ढुङ्गा चाँदीका जिब्रा छन् झ्याउका मोती छरिएका छन् जहाँ नालामा दिव्य भाषण जहाँ पात्रहरू सजीव दुनियाँमा हलचल झै हमेसा बोलिरहेका छन् जहाँ प्रकृति रङ रङका चित्र दृश्य चित्र रची रची रङ रोशनी परेका कुशलता प्रदर्शन गरिरहेका छन् जहाँ लहरा राष्ट्रिय झण्डा झै प्राकृतिक प्रखाल फरफराइरहेका छन् अनेकौँ फुलहरूले सुशोभित बनेर जहाँ सर्वोच्च हिमालय शासन गरिरहेछ के त्यहाँका मनुष्यको कल्पनामा बाल रेखा चित्र कार्यहरू बनिरहेका होइनन् मलाई किन किन यस्तो लाग्छ कि हिमालयको विशाल उचाइको नजिक रहेको जति तिनको गौरव र तिनको उच्चतासँग भित्रभित्र काँसिरहेको हुन्छ सस्याद भूमिमा पुत्रहरूका मगजमा उब्जनी प्रतिभा हरू छन् उनका कल्पना चित्रहरू विभिन्न प्रचुर हुन्छन् ज्यादा जसो कविहरू फुलबारीकै नजिक जन्मन्छन् महापुरुषहरू पहाडको नजिक दुधमुखे शासकहरूका चेहराहरूले मान्छे धेरै जसो साधु भन्दछन् बाघ पाल्ने वनका नजिक वीरका चलुङ्गलाई प्रकृति माताले हल्लाइरहेकी हुन्छन् धेरै चराहरू बोल्दो देशसँग म कविताको सम्बन्ध देख्दछु वनका गम्भीरको दुलीमा मलाई विवेकको अधेरी र ज्ञानको पूर्ण उज्यालोको दोसामा रहने भावनाहरू व्यस्त हुँदै आउँछ म नेपालमा जाँदा वनकालीमा आनन्द पाउन सक्दछु तर कलकत्ता जाँदा बिर्सिन्छु पहाड र गानाको नित्य सम्बन्ध छ जसको वाक र अर्थको स्वर्ग बसन्छ त्यही पहाडी अविरल झरको सङ्गीतद्वारा भावना दोष सुधार हुन सक्दछ किनकि सङ्घर्ष प्रकृत मानव हृदयहरूमा प्राथमिक सुर मिलाउने प्रभावहरू त्यही पाइन्छन् ती पातहरू सब हरिया भाव बन्दैछन् यी सर सर विषयमा दगुर्दैछन् तब विशाल किन नलेखु विशालको भावना हिमालयको श्वासमा थियो पहाडको निलो रङमा प्रकृतिको प्रचुर उदारतामा अनेक नन्दनहरूको चिरबिरमा प्रेमको भूमि र आत्माले बुझेका आनन्द र अन्वेषणले आफ्नो विश्व जहाँ म पशु भावको मनुष्यबाट पूरा मनुष्य भएर विकसित भइरहेको छु जसलाई शैशव पूर्ण आनन्द सम्झिन्थ्यो म यसको मार्मिक अंश बनेर बिउजिएको थिएँ यसको तातो रातो गुलाबी कलिलो चैतन्य
जब पहाडको पिपलको गन्धदार बोटमुनि म बस्छु तब मलाई विशालताको चैतन्य स्फुरण हुन्छ। जब म वनकालीमा गएर एकछिन मौन आनन्द टोलाउँदछु तब म साथीहरूलाई भन्दछु, आहा क्या विशाल भावना मलाई फुरेर आयो। जता हेऱ्यो विशाल भन्दा ज्याला टटकारो नेपालमा केही पनि छैन। जति भए पनि आफ्नो मातृभूमिमा जस्तो ठुलो चिज दुनियाँमा कोही हुँदैन। हाम्रो दृश्यको स्नेह सानो केन्द्रमा तीव्रता लिएको रहेछ। जस्तो घामको स्वभाव छ, जति जति क्षेत्रफल बढायो उति पत्ता लगाउनु प्रेमको प्रकृति रहेछ यस्तो ख्याल हुन्छ। म विश्व प्रेम मृतभूमिमा सिक्दछु न कि विश्वमा। मृतभूमि प्रेम नेपालको महत्त्व मेरा मगजका गिर्खा गिर्खाहरू थाहा पाउँछन्। हृदयमा हो चिलिक्का चिलिक्का नेपाल। म विश्वको अनन्त दूर कुनामा अहिले भएको भए त के हो त को होस् भन्ने कुनै भ्रमणप्रिय गन्धर्वको प्रश्नलाई म उत्तर दिने नेपाल। मृत्यु स्वर्गबाट ओर्लदा त के चाहन्छस् का प्रश्नलाई म प्रत्युत्तर दिने नेपालको भाइ। अरू मुक्ति खोज्नु स्वर्गपछि दौडिनु म खोज्छु नेपालतर्फ अलिअलि शुभकामना र नेपालको अनन्त सेवा। चाहे स्वर्ग होस् चाहे दुर्गम अरू देशका गौरव मलाई नबताऊ। मेरो हृदय जान्दछ मेरो हिरा कहाँ छ र उसको झलक कस्तो छ। हाँसी उडाउने हाँसी उडाउँदछन् तर म भन्दछु कि मेरो मातृभूमिमा त्यो त्यस्तो आर्य सभ्यता छ जसले संसारलाई एक विशाल युगसम्म आध्यात्मिक पोषण पुर्याउन सक्दछ। अरूका श्रीपेज शिरमा रहन् मेरो देशको श्रीपेज हृदयमा रहन्छ। विदेश भनेको सपना हो एउटा कथा कथाको कथा हो नदेखेकै झिलिमिली हो अस्पष्ट अगाह्य बाहिरी कुरा हो जो मेरो क्षितिजभित्र पर्दैन। त्यससँग मेरो नजरको के नाता। कति थोरै नेपाली वासीहरू सम्झाउन् कि नेपाली तारामण्डलको अर्ध गोलाकार बाहिर कुनै दुनियाँ छ। वास्तवमा साधारण मनुष्यका निम्ति शिरमाथिको आकाश गोल गोलाभन्दा ठुलो चिज कोही हुँदैन। उसको उसले सम्झिँदैन कि यो खाली विशालको एक अल्पखण्ड हो। पूर्णतम पूर्णावतम भने जस्तै मलाई यस बाहिर आएको क्षितिज भन्ने बुझ्नमा नै के फाइदा। सम्पूर्ण आनन्द विश्व देख्ने नजरले सूर्यलाई कस्तो सानो सेतो कलिगो भन्दो होला। तर पृथ्वीवासीलाई सूर्य सेतो रापो जीवनदाता भगवान नै ठहरिरहन्छ। मेरो स्वदेश नै मेरो विश्व हो। विपना हो मेरो सत्य हो एउटा खाली अस्तित्व हो। जब म विदेशमा आउँछु तब बोल चित्र र नाटक लिइरहेको हुन्छु। जब म स्वदेशमा आउँछु म जीवन अनुभव गरिरहेको हुन्छु। स्वदेश प्रेम संकुचित गुण हो भन्ने लेखकहरूले आजकाल साँगुरो पनादेखि वाक्क भएर कलम लिएका हुन्। तर ठाकुर बाबाको देखिसिकी गर्ने सबै सिकार विश्व प्रेमी विश्व सिद्धान्त लेखक र कवि झुल्दछन् कि विश्व प्रेम भनेको चिज स्वदेशमै विकासिन्छ। यसले आफ्नो जाति आफ्नो राष्ट्र प्रेम राख्न सक्दैन। त्यसैले विश्व प्रेम राख्दछ भन्नु ताती गर्न सिक्नु अघि दौड्न जान्नु भन्ने मात्रै हो। बालुवामाथि घर बनाउनु भनेको यही हो। मेरा सपना पनि नेपाली पढ्नुको ग्राह्य गुण छाडेर उड्न खोजे भने नबिर्सिने बादलभन्दा बेकममा हुन्छ। सजीव अनुभवहरूको कलात्मक प्रकाशन साहित्य भने जो सच्चा नेपाली छैन त्यसले नेपाली साहित्यले लेख्न सक्दैन। नेपालको हर एक दृश्य अनुभूत वस्तु म भित्र मिलान भएर विचार भाव र सम्भावनाका स्वरूपमा अनेक क्रियाहरूद्वारा आत्मप्रकाशन लिइरहेका छन्। सार्वजनिक विश्व सत्यात्मक जाति कल्याणकारी तत्त्वहरूका सम्बन्धको आधारमा म लेख्दिनँ। लेख्ने नेपाल हो म बोल्दिनँ
बोले नेपाल मेरे विचार में नेपाल का अनुभूति गम्य दृश्य श्रव्य सामग्री का प्रभाव खाली मित्र अमर तत्व ये सामग्री द्वारा नवी नवी झलका रेस संदेश पाउँदै आफ्नो सेवामा मार्गमा मार्गमा चलिरहन्छु. So, dear viewers, we have just proceeded the text is in a Polish mode. तपाईँलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया लेख्न नबिर्सिनुहोला. यसमा हामीले विशेष गरी the text is all about the administration of Nepal, the beautiful homeland, where the author claims that there are two dimensions, physical, spiritual, when we judge whether something is big or small. The author claims that Nepal is beautiful, peaceful, and vast from the spiritual perspective. From the physical perspective, he believes that small things are beautiful, precious, and powerful. So is the Nepal. Nepali language is sweet and musical. Likewise, he further claims that Nepal, according to the author, is small, but it is sweet, peaceful land, fragrant and massless, that's all. There is beauty, there is simplicity, kindness, and a big Nepalese heart of the people. So, the author believes there is a variety in Nepal. It's the varieties everywhere, in terms of geographical, cultural, linguistics, religious, to name but a few. So the height of mountains is connected with the height of glory, height and glory of the country, Nepal. So Nepal seems to be geographically small, but spiritually it's the biggest country in the world. He says, most of the poets are born near the flower gardens. Great people were born near the mountains. Nepal is vast in terms of its quality, not in terms of its physical size. He claims that the patriotism is not a narrowed mindedness because only patriotism teaches one the sense of universal brotherhood. This essay really makes us feel proud being Nepali. Thank you.